आदरण साथीहरू यो अङ्कमा हामीले तपाईँहरूलाई हाई पिई रेसियो भएको कम्पनी र लो पिई रेसियोको कम्पनी कुन किन्ने भन्ने हिसाबमा तपाईँहरूलाई कन्फ्युज हुन सक्नुहुँदो होला कुन से स्टक सेलेक्सन गर्ने र मैले कुन हाई पिई लिँदाखेरि मैले छानेको कम्पनी मैले सिलेक्ट गरेको कम्पनी ठीक हुन्छ या लो पी हुन्छ भन्ने हिसाबमा मैले तपाईँहरूलाई प्रश्न पार्नेछु त्यसपछि तपाईँहरूलाई अ अर्निङ इपिएसको हिसाबमा नकारात्मक इपिएस र सकारात्मक इपिएस हुँदा कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि म तपाईँहरू सामु राख्नेछु त्यस्तै तपाईँलाई नेटवर्थ चाहिने कसरी कम्पनीहरूले नेटवर्थलाई क नेटवर्क नगा नकारात्मक र सकारात्मक हुन्छ र नकारात्मक हुँदा हामीले के के कुरामा विचार गर्नुपर्छ र सकारात्मक हुँदा के के कुरा गर्नुपर्छ भन्ने हिसाबमा हामीले बुझ्न जरुरी छ किनभने यसको बारेमा कतै बजारमा हामीहरू बिचमा भ्रम पनि हुनसक्छ हामीले बुझेका र हामीले देखेको र यथार्थमा कम्पनीमा भइआएको पिरेसियोको कन्फ्युजनको बारेमा हाई पिलिने लोपी लिने हाई इपिएस लिने कि लोपिएस इपिएस रहने भन्ने आफ्ना आफ्ना मतहरू छन् र जसमध्ये कतिले नकारात्मक पी रेसियो पनि कहीँ हुँदा कम्पनी राम्रो भएको हुन्छ भने सकारात्मक हुँदा पनि भएको छ त्यस्तै इपिएसमा पनि ब्लुचिप कम्पनीहरू पनि फेल भएका छन् त्यसैले र धेरै नै तल झरेका इपिएस नराम्रा भएका कम्पनीहरूले पनि धेरै थाउजन्ड पर्सेन्टसम्म प्रफिटहरू दिएको अवस्था अन्तर्राष्ट्रिय अभ्यासमा छ तर नेपालमा पनि हामीले हेर्दै जाँदाखेरि त्यही सिलसिलामा अहिले आएर बजारले जब ट्रेन्ड हेर्दा हामी नहेरिकन यो यसको चाहिने फिनान्सियल हेल्थ कम्पनीको नहेलिकन फन्डामेन्टल नहेरिकन हामीले जथाभावी सेयर किन्दाखेरि बिचमा एउटा हल्ला भयो बोर्डहरू बोर्डबाट पनि सर्कुलरहरू जारी भयो त्यसै त्यसलाई चाहिने कसरी अब हामी यस्तो समस्यामा हामी कन्फ्युजनको अवस्थामा छौँ भने सिकेर अझ चाहिने हामी जुझारु भएर चाहिने हामीले सेयर बजारमा पस्नुपर्छ किन्नुपर्छ भन्ने हाम्रो प्रयास हो हाम्रो चाहिने चाहना हो त्यसै अनुरूप अब आज हामीले तपाईँहरूलाई चाहिने यो यो पी रेसियो इपिएस र चाहिँ नेटवर्थ हेर्नु भनेको कम्पनीको चाहिने फिनेन्सियल हेल्थ चाहिने बुझ्ने प्रयास हो यसको आधारमा हामीले चाहिने कम्पनीमा लगानी गर्नुपर्ने हुन्छ तर हरेक इन्भेस्टरको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ र छनौट गर्दाखेरि पनि तपाईँले आफ्नो स्ट्राटेजी अनुसारको छुट्याएर तपाईँहरूले राख्नु जान्छ कुनै पनि कम्पनीको इपिएस खराबै भयो भन्दैमा कम्पनी नै खराब, खराब हुन्छ भन्ने कुरा हुने हुँदैन इपिएस ख घट्दा पनि कम्पनीको चाहिने प्रोफाइल कम्पनी राम्रो भएको हुन्छ मान्छेले लगानी गरिरहेको अवस्था हुन्छ डिपेन्ड गर्छ ब्रान्डमा इमेजमा म्यानेजमेन्टमा त्यसको अब्जेक्टमा त्यसको मार्जिनमा कस्टमा र बिजनेस होराइजनमा पनि डिपेन्ड गर्दछ त्यसैले समग्रमा यो कम्पोनेन्टलाई मात्रै मानेर पनि तपाईँहरूले हुँदैन तर यसो ओभरअल चाहिँ तात्कालिक सर्ट टर्मको लागि केही क्षणिक हिसाबमा को निर्णय गर्नुपर्दाखेरि हामीलाई बजारको ट्रेन्डमा टेक्निकल एनालाइसिसहरू गर्दाखेरि हामीले यी चिजलाई ध्यान राख्यौँ भने अझ हाम्रो एकुरेसी एक दर चाहिँ चाहिने बढ्छ चा। अभियान त्यही ते हो त्यसैको लागि तपाईँहरूले अझ सजग हुनुहोस् बजारको अवस्था तपाईँलाई थाहा छँदैछ बजारमा हामीले गत हप्ता भनेका छौँ चा। बजार चाहिने बजार केही दुई तिन दिनको कन्फर्मेसन पछि बजारले यदि उभो लायो भने तपाईँहरू बजारसँग जानु होला नभएदेखि अहिले यो सप्ताह बजार चाहिने यथास्थिति र झिगज्यागमा होला या बढी भयो भने तलतिर अलिकति तल जाएर हामीलाई प्रेसर क्रिएट होला त्यसैले किन असाढ महिनाको कुरा पनि गरेका थियौँ त्यस्तै साउन महिनादेखि सकारात्मक हुनसक्छ भन्ने पनि प्रक्षेपण गरेका थियौँ अब हामी आज यो यसको बारेमा पी पीरेसियोको बारेमा बुझ्दाखेरि सबभन्दा पहिले हामीले बुझ्न जरुरी छ कि पी रेसियो हामी जब हेर्छौँ त एउटा कम्पनीको बारेमा हामीले बुझ्न जरुरी हुन्छ कम्पनी वास्तवमा कम्पनी भनेको के हो भन्ने कुरा हामी बुझ्छौँ कम्पनीमा सहभागितामूलक हिसाबमा क्यास कलेक्सन गरेर केही खास अब्जेक्टिभको लागि हामीले कम्पनी स्थापना भएको हामीले बुझेकै हो त्यस त्यसको ते पछाडिको मोटो कुनै पनि कम्पनीमा पैसा लगानीको पछाडिको मोटो दुईवटा हुन सक्नु हुन्छ एउटा कम्पनीको स्वयं विकास डेभलपमेन्ट र अर्को चाहिने हामीले प्रफिट त्यो कम्पनीको मुनाफा बढ्यो कि बढेन भन्ने कुरा यो दुईवटा सोचको कारण हामीले वास्तवमा यो सेयर बजारमा हाम्रो लगानीकर्ताको पैसा आउने कारण भनेको कम्पनीको मुनाफा ठिक छ छा कि छैन कुले मुनाफा दिन सक्छ छा कि सक्दैन र यो कम्पनी भविष्यमा गएर विस्तार भएर विकास गर्न सक्सक्छ डेभलप हुन हुनसक्छ ग्रोथ छ कि छैन भन्ने हिसाबमा हाम्रो दुई अब्जेक्टिभको कारण कम्पनीको स्थापना भएको हुन्छ अब त्यसैले यो पिरेसीलाई बुझ्नुभन्दा अगाडि मैले तपाईँहरूलाई अलिकति फन्डामेन्टल कम्पनीको ओभरअल कुरालाई बुझाउने प्रयास गरेँ अब त्यसमा तपाईँको यदि प्रफिट अब्जेक्टिभ हो र कन् हो भने हामीले हेर्छौँ कि कम्पनीको यो कन्सिस्टेन्सी अफ प्रफिट अर्थात् ग्रेजुअल प्रफिट ग्रोथ पनि छ कि छैन र यसो कन् कन्सिस्टेन्सी भएको छ कि छैन भन्ने कुरा हामीले चाहन्छौँ किनभने हामी कुनै कम्पनीको चाहिने दिगो विकास भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ कन्सिस्टेन्सी र ग्रोथ अर्थात् कन्सिस्टेन्सी ग्रोथ हामीले चाहने हो र त्यस्तो अवस्थामा त्यो कम्पनीहरू बलियो कम्पनी सबल कम्पनीको रूपमा हामीले चाहिने मूल्याङ्कन गर्दै जान्छौँ र त्यही कम्पनीहरूले चाहिने निरन्तरता दिँदै जान्छन् त्यस्तो हिसाबमा हामीले एउटा स्ट्रङ पर्फर्मेन्स अब एउटा केही समयपछि स्ट्रङ पर्फर्मेन्स हुँदा त्यसमा ब्रान्ड इमेज आउँ आउँछ र ब्रान्ड इमेज आएपछि अब त्यहाँनिर जुन पब्लिक सेयर हुन्छ पब्लिकहरूको ओभरहेल्बिङ चाहिने डिमान्ड बढेपछि बजारमा भाइ बा, बा, प्रेसर चाप बढ्छ र चाप बढेपछि त्यसमा त्यस विद्यमान सेयर सेयर मूल्यमा प्रिमियम दरको कायम हुन्छ अर्थात् लगा लागत प्राइसभन्दा मूल्य बढिहालेर सेयर होल्डरहरू सेयर धनीहरू त्यो सेयर कम्पनीमा पस्न खोज्छन् र किनभने उनीहरू सुरुवातको अवस्थामा आइपिओबाट आउन सक्दैन त्यसैले बजारको प्रतिस्पर्धाबाट आउँछ प्रिमियम दर थप गरेर जसलाई हामीले मार्केट भ्यालु अफ द सेयर भन्छौँ अब यो मार्केट भ्याल्युको बारेमा हामीले बुझ्यौँ कि मार्केट भ्यालु भनेको बजारमा जुन हामीले आइपिओ भरिसकेपछि साधन सेयर हामीले जारी गरिसकेपछि बजारले निर्धारण मार्केटलाई चाहिँ मार्केट प्राइस चाहिँ नि बजारले निर्धारण गर्छ त्यस कम्पनीप्रति त्यसमा अपर्च्युनिटी त्यसमा त्यसको गुडविल त्यसको ब्रान्ड इमेज त्यसको बिजनेस फङ्सन त्यसबाट हुने मुनाफाको लागि बजारमा अलग लङ टर्मको लागि मसँग पैसा छ म यो पैसा लगानी गरेर मलाई यति हुन्छ भन्ने हिसाबमा तपाईँले मार्केट प्राइस चाहिने क्यालकुलेसन भएको अवस्था हो र मार्केट चाहिने पुरा भ्याल्यु चाहिने कुनै पनि कम्पनीको सेयर हुन्छ अर्थात् हामीले अहिलेसम्म क्लियर के भयौँ भन्दाखेरि कम्पनीमा हामी कम्पनी भनेको दुईवटा ग्रोथ प्रफिट र ग्रोथको प्रफिट प्रफिट रे कम्पनीको आफ्नै सुविस्तारको लागि हो विकासको लागि हो र अब्जेक्टिभ र कन्सिस्टेन्ट यदि प्रफिटै हो भने कन्सिस्टेन्सी र ग्रेजुअल ग्रोथ हाम्रो चाहना हुन्छ अब यी यसको यसो पछाडि ब्रान्ड रिपुटेसन हुन्छ जसको जसले सेयर प्राइसलाई सेयरको ब्यान्डलाई निर्धारण गर्ने गर्दछ अब हामी यदि तपाईँ हामीहरू बिचमा केही कुरा छ किनभने हामीले यदि हाई उच्च पी रेसियो यदि हामीले यदि के गर्ने यदि लो पी रेसियो लिने या हाई पी रेसियो भन्दा यदि तपाईँले लो पी रेसियो जुन हाम्रो अहिलेसम्मको सोच छ कि कम पी रेसियो प्राइस अर्निङ जसलाई हामी भन्छौँ यो प्राइस अर्निङ भनेको तपाईँको कि आफ्नो लागतलाई हामीले प्राइस अर्निङ भन्छौँ मैले यदि पैसा लगाउँदा कति कमाइ हुन्छ भन्ने हिसाबमा या कति गुणा पैसा हाल्दाखेरि कति पैसा बनाउन सकिन्छ बन भन्नेलाई बन हामीले पी रेसियो साधनतया सरल भाषामा हामीले बुझ्नुपर्छ मैले कुनै पैसामा कमाउँदा कुनै पैसा खास पैसा कमाउँदा कति गुना पैसा हाल्नुपर्छ भन्ने हिसाबमा यसले बुझाउँछ अब यो पी रेसियोमा तपाईँले पी रेसियो कम किन्दै हुनुहुन्छ भने सोच्नुहोला कतै तपाईँले तपाईँले राम्रो सेयर किनिरहनु भएको त छैन अर्थात् क्वालिटी अफ स्टक तपाईँको त रहेको छैन तपाईँले हुनसक्छ लो पीको कारण तपाईँको क्वान्टिटिटी अफ स्टक बढ्न बढ्ला तर क्वालिटी अफ स्टक तपाईँ चाहिने तल जानुहुन्छ चा। यो उदाहरण हेर्दै जाउँ हामी हामीले यदि पी रेसियोलाई बुझ्दा पी रेसियो हामीले मार्केट प्राइस जलाई यसरी क्यालकुलेसन गर्दा मार्केट प्राइसलाई इपिएसले भाग भाग गर्दाखेरि हामीले प्राप्त हुने प्रतिफललाई पी रेसियो भन्ने गर्छौँ अर्थात् यहाँ हामीले मार्केट प्राइस देखाएको छौँ हजार हजार इपिएस बिस र तपाईँले बिसले हजारलाई भाग गर्दा पचास पी रेसियो हो यसमा हामी के बुझौँ भन्दा मार्केट प्राइस यदि बढ्यो भने मार्केट प्राइस र चाहिने पी रेसियो चाहे मार्केट प्राइस जहिले पनि पिइरेसियोको डाइरेक्टली प्रपोजर हुन्छ बजारको मूल्य बढ्यो भने पिरेसियो बढेको हुन्छ र बजारको मूल्य घट्यो भने पी रेसियो घट्छ एउटा कुरा हामीले त्यसरी क्लियर हुनु पर्यो अर्को कुरा यदि अर्निङ पर सेयर इपिएस वर्ष इपिएस भनेको अर्निङ पर्सेयर हरेक वर्ष कम्पनीले दिने मुनाफालाई हामी इपिएस भन्छौँ र को कुरा के हुँदा इपिएस जहिले पनि पी पिरेसियोको इन्डाइरेक्टली प्रपोर्सनल अर्थात् यो विद्युत कर्माणुपाती अर्थात् यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि यदि इपिएस घट्यो भने पी पिरेसियो बढ्छ जस्ट उल्टो कुरा हुन्छ अघि हामीले मार्केट प्राइसको र चाहिने पिरेसियो कुरा भनेको थियौँ र यदि पी पिइरेसियो घटेको छ भने इपिएस बढ्छ अब यो घटनालाई हामी हेरौँ यो घटनालाई यसरी हेरौँ यदि एक हजार रुपियाँलाई बिसले भाग गर्दा पचास हुन्छ भने यसको अर्थ के हो भन्दा पचास गुना पैसा लगानी गरेर तपाईँले बिस रुपियाँ कमाउने कम्पनी छान्दै हुनुहुन्छ पचास रुपियाँ पीको मतलब हो पचास गुना पैसा तपाईँले लगानी गर्नुपर्छ बिस रुपियाँ कमाउनको लागि त्यसैले बजार मूल्यलाई इपिएसले भाग गरिसकेपछि बी बिरेसियो आउँछ अर्थात् बिस रुपियाँ दिने कम्पनीको लागि पचास गुना हाल्ने हो भने यदि कुनै कम्पनीले बिस तिस गुणा पैसा हालेर बिस रुपियाँ दिन्छ भने अभियसली हामी तिस गुणा पैसा हाल्ने कम्पनी कम लागत ग हुने कम्पनीमा रोज्नु जान्छौँ त्यसैले इपिएसले हामीलाई कति गुना पैसा हाल्नुपर्छ भन्ने कुरा बुझाउँछ भन्ने हामीले बुझ्छौँ त हामी, हामी ज डेफिनेटली बजारमा कम पैसा लगानी गरेर धेरै मुनाफा हुने कम्पनी छान्नुपर्ने अवस्था हुन्छ त्यसैले पिइ रेसियो कम भएको कम्पनी नै हामीले रोज्छौँ के तपाईँले पिइ रेसियो कम भएकै कम्पनी राम्रो हुन्छ भन्ने तपाईँको यदि ठम्बाइ हो यदि तपाईँले बुझ्नुभएको छ भने फेरि पनि तपाईँ बुझ्नुहोस् कि यदि हामीले कमै पिरहेपछि कम्पनी लिँदा हामीले क्वालिटी अफ स्टक्स घटायौँ अर्थात् बलियो कम्पनी हामीले छोडेर चाहिने कमजोर कम्पनी पनि आएको भन्ने कुरा पर्छ त्यसैले सर्चिङ फर ए लो पिए हाई फर हाई प्रफिट यदि मुनाफा बढी मुनाफाको लागि तपाईँले लो पी दिएको हो भने तपाईँले युआर सर्चिङ फर हाइपिएस हाइपिएस अर्थात् धेरै मुनाफा दिने कम्पनी यदि खोज्दै हुनुहुन्छ भने तात्कालको लागि तपाईँले ता चाहिने लो पी रेसियो लिनुपऱ्यो धेरै मुनाफाको लागि तपाईँले लोपी रेसियो लिनुहुन्छ तर तपाईँ बुझ्नुहोस् हामीले बुझ्नुपर्छ कि लो मार्केट प्राइस अर्थात् जसको मूल्य कम भएको हुन्छ अब हामीले यहाँ विचार गर्नुपर्ने कुरा के छ भने यदि कुनै पनि चिजको मूल्य बढी छ भने त्यसको ब्रान्ड त्यसको आउटकम त्यसको प्रफिटेबिलिटी त्यसको इफिसियन्सीको कुराले गर्दा कुनै पनि सेयरको मूल्य बढी र कम हुनसक्छ अर्को हुनसक्छ त्यसमा भएका सेयर होल्डरको सङ्ख्याको आधारमा पनि कम्पनीको चाहिने कम्पनीको मुनाफा चाहिने घटबढ हुनसक्छ अर्थात् हामीले कुरा बुझ्नु पर्यो हेर्दाखेरि यी कुराहरूलाई विचार गर्न जरुरी रहेछ त्यसैले नेभर हामीले कहिले पनि चाहिने डिसाइड गर्नु हुँदैन नेभर जस्ट डिसाइड बाई पी e. रेसियो कारण कहिले पनि हामीले कम्पनीको बारेमा लो पी e. रेसियो नै ठिक हुन्छ भन्ने कुरामा हामीले सहमत हुँदैन हामीले यससँग अन्य कुरा पनि भेर्न आवश्यक छ